विश्वभरि नै आजको यो दिनलाई योग दिवसको रूपमा मनाइरहेको हामीले देखिरहेको छौँ। 2015 को 21 जुनलाई यूएनओ द्वारा अन्तर्राष्ट्रिय योग दिवस भनेर जब घोषणा भयो त्यस दिनदेखि नै अन्तर्राष्ट्रिय योग दिवस पालन गर्दै आएको हिमालय योग संस्था यो पहाडी भेगमा पहिलो योग संस्था हो, जसको माध्यमले आज पहाडभरि नै योगको प्रचार अनि प्रसार भइरहेको छ। योगको सन्दर्भमा भन्नु हो भने हामीले कहिले भुल्न हुँदैन हाम्रो कालेबुङका स्थानीय मंगलधाम अनि मंगलधामका परम पूज्य गुरुजी 108 मोहन प्रियाचार्य जी महाराज को दिशा निर्देश में 2015 देखि नै अंतर्राष्ट्रीय योग दिवस को पछाडि निरंतर रूप में मंगलधाम में दिनहुँ योग अभ्यास भइरहेको छ। वहाँ को कुशल नेतृत्व में कालिम्पोङ हिमालय योग संस्थाले वेस्ट बेंगल काउंसिल ऑफ योग एंड नेचुरोपैथी को डिग्री हासिल गरेका 15 जना भन्दा बढी योग शिक्षक हिमालय योग संस्थाले समाजलाई दिएको छ। अनि आज गर्वको साथ हामी भन्न सक्छौं हिमालय योग संस्था एउटा बृहत योग संस्था मात्र नभएर सामाजिक क्षेत्रमा कोरोना कालमा अनि समाजको हरेक केन्द्र बिन्दुमा गएर हामीले समाजलाई उत्थान गर्ने कार्य, सामाजिक कार्यहरू, कोरोनामा होमियोपैथी दबाई बाँड्नेदेखि लिएर अक्सिजन कन्सन्ट्रेटरको सेवा प्रदान गर्दै हिमालय योग संस्था आज यहाँसम्म आएको छ। र आजको कार्यक्रमको मुख्य अतिथि माननीय परम पूज्य गुरुजी 108 श्री मोहन प्रियाचार्य जी महाराजलाई समस्त हिमालय योग संस्थाको सदस्यहरूको तर्फबाट मञ्चासीन भइदिने म विनम्र आग्रह गर्दछु। हाम्रा परम पूज्य गुरुजीलाई जोरदार तालीको साथमा हार्दिक अभिवादन। यसै प्रकारले हिमालय योग संस्थाका अभिभावक गार्जियन को नातामा सधैँ नै हामीलाई मार्गदर्शन दिने हाम्रा परम पूज्य माननीय श्री लोकराज अग्रवाल ज्यूलाई पनि म मञ्चासीन भइदिने आग्रह गर्दछु। माननीय श्री लोकराज अग्रवाल ज्यू कृपया मञ्चासीन भइदिने मेरो विनम्र आग्रह छ। हिमालय योग संस्थाका संस्थापक अध्यक्ष माननीय श्री किरण सिंह जी को कुशल नेतृत्व में आज हामी 8औं अंतर्राष्ट्रीय योग दिवस सफलतापूर्वक संपन्न गरिरहेका छौं र म चाहन्छु हाम्रा माननीय श्री किरण सिंह जी अध्यक्ष हिमालय योग संस्था कृपया तपाई पनि मञ्चमा आइदिने हाम्रो विनम्र आग्रह छ। रीढ़ को हड्डी बैकबोन हाम्रा प्रत्येक कार्यलाई सफलतापूर्वक संपन्न गराउने दिन रात तन मन अनि धन दिएर आज हिमालय योग संस्थालाई यो स्थानसम्म पुर्याउने हाम्रा परम श्रद्धेय निर्देशक महोदय डाइरेक्टर अफ हिमालय योग संस्था तपाई पनि मञ्चमा उभिदिने डाक्टर समीर कुमार घोष को हार्दिक अभिवादन अनि उहाँलाई स्वागत छ। हाम्रो बीच आउनु भएको छ हाम्रा श्रद्धेय श्री कैलाश अग्रवाल जी, तपाई पनि मञ्चासीन भइदिनुहोस् भनी हामी विनम्र आग्रह गर्दछौं। माननीय श्री कैलाश अग्रवाल ज्यूलाई हार्दिक अभिनन्दन। संस्था हो हाम्रो दिदीबहिनीहरूको असीम कृपाले उहाँको योगदानले आज हिमालय योग संस्थाले जुन स्थान पाएको छ त्यो हामीले बाहिर हेर्न पाउँछौं। दिल्लीदेखि लिएर कलकत्तादेखि लिएर समग्र
देशभरिमा हिमालय योग संस्थाको चर्चा आज प्रत्येक योग संस्थाले गरिरहेको हामी पाउनेछौँ, देखिरहेको छौँ। र आज हाम्रो आजको कार्यक्रमको हाम्रो दिदीबहिनीहरूको प्रतिनिधि गर्दै हामीलाई यहाँसम्म पुर्याइदिने हाम्रो सबैभन्दा पुरानो सदस्य श्रीमती इन्दिरा छेत्रीज्यूलाई पनि मञ्चमा आइदिने म आग्रह गर्दछु। श्रीमती इन्दिरा छेत्री, जोरदार तालीको साथमा उहाँलाई स्वागत अनि अभिनन्दन। परम पूज्य गुरुजीको बाहुलीबाट आजको कार्यक्रम शुभारम्भ गरिदिने, दीप प्रज्वलन गरेर हाम्रा योगका महर्षि प्रणेता पूज्य महर्षि पतञ्जलिको तस्बिरमा दीप प्रज्वलन गरिदिने मोहनप्रिय आचार्यजी महाराजलाई, श्रद्धेय गुरुजीलाई म हार्दिक आग्रह गर्दछु। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्मा कृपया जोरदार तालीको साथमा गुरुजीको हार्दिक अभिवादन, हार्दिक स्वागत। हिमालय योग संस्था हामी सदैव गुरुजीको ऋणी रहनेछौँ। हाम्रो कैलाश अग्रवालज्यूलाई पनि जोरदार तालीको साथमा स्वागत। हाम्रा अध्यक्ष श्री किरण सिंहज्यूलाई जोरदार तालीको साथमा, तालीको आवाज रोकिनु नपर्ने हो। आज हामी योगको माध्यमले एउटा सन्देश, विश्व शान्ति, देशको शान्ति, स्वस्थ अनि समृद्धिको मङ्गल कामना गर्दैछौँ। र अब यसको पछाडि हाम्रो बिचमा गुरुवन्दना लिएर मङ्गलधाम गुरुकुलका नानीहरूले आफ्नो प्रस्तुति यहाँ हामीलाई दिनेछन् र स्वागत गर्दछौँ हाम्रो गुरुकुलका नानीहरूलाई। कृपया उहाँको गुरुवन्दना हामीले ध्यानपूर्वक सुनिदिने। विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सात समंदर की मझधारो लेखन सब बन राए। सबैजना हात जोडिदिने, गुरुवन्दना हुँदैछ र गुरुलाई हामी प्रणाम गर्ने अन्तर मनले। सात समंदर की मझधारो लेखन सब बन राए। धरती सब कागज करो गुरु गुण लिखा न जाए। गुरु कंचन गुरु पारस गुरु चंदना परमा तुम सद्गुरु दीपक भये मोहे कियो आप समान। गुरु कंचन गुरु पारस गुरु चंदना परमा तुम सद्गुरु दीपक भये मोहे कियो आप समान। जय गुरुदेवा।
महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः हो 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 जय गुरुदेवा हो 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 जय गुरुदेवा हो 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 जय गुरुदेवा हो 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 जय गुरुदेवा हो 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 जय गुरुदेवा હથોડી મારેલું સ્વાગત કરી દીધું બાળકો. गुरु को वंदना, गुरु को स्थान र गुरु को जुन परम्परा छ त्यसलाई कायम गर्दै मङ्गलधाम गुरुकुलमका छात्रहरूले एउटा भक्तिपूर्ण जुन प्रस्तुति हामीलाई दिनुभयो त्यसको निम्ति हिमालय योग संस्था सधैँ नै उहाँको ऋणी रहनेछ. हार्दिक अभिनन्दन अनि धन्यवाद गुरुकुलमको नानीहरूको. उहाँहरूले आफ्नो प्रस्तुति दिनुभयो, उहाँलाई हाम्रो हार्दिक हार्दिक अभिनन्दन. स्वागत सम्भाषण गरिदिने म आग्रह गर्दछु. प्रिमताम शाखाका मुख्य सञ्चालिका शिक्षिका श्रीमती प्रणिता खनालज्यू, कृपया स्वागत भाषणको निम्ति तपाईँ मञ्चमा आइदिने आग्रह गर्दछु. सबै हिमालयन योग संस्थाका सदस्यहरूको निम्तोलाई स्वीकार गरी श्री गुरुजी 108 मोहन प्रियाचार्यजी महाराज मङ्गलधाम हाम्रो निम्तोलाई स्वीकार गरेर उहाँको हजारौँ व्यस्ततालाई पन्छाएर हाम्रो अगाडि उपस्थित हुनुभएको छ. उहाँलाई हामी सर्व संस्थाको तर्फबाट नानु अभिवादन सुस्वागतम. साथै यहाँ उपस्थित हुनुभएका योग प्रेमी सज्जनवृन्द महानुभाव उहाँहरू सबैलाई हामी संस्थाको तर्फबाट म अभिवादन टक्राउँदछु. योग अन्तर्राष्ट्रिय योग दिवस हामी भव्यताका साथमा 8 वर्ष अगाडिदेखि कालिम्पोङमा मनाइरहेका छौँ. गत 2 वर्ष कोरोनाको कारणले हामी मनाउन पाएका थिएनौँ, तर पनि गुरुजीको असीम कृपाले हामीले मङ्गलधाममा हलभित्र होस् हल बाहिर होस् यो कार्यक्रमलाई सफल बनाइरहेका छौँ. अनलाइन होस् अफलाइन होस् सबै उहाँको कृपाले गरिरहेका छौँ. योग एउटा सबैले गर्नुपर्ने मुख्य एउटा आसन प्राणायाम हामीले सदैव गर्नुपर्ने अष्टाङ्ग योगको वर्णन छ. योगमा पतञ्जलि महर्षिले हामीलाई दिनुभएको यम नियम आसन प्राणायाम धारणा ध्यान समाधि यो सबैमा सबै थोक हामीले गर्नु नसके पनि गर्नुपर्ने प्राणायाम र हाम्रो आसन हामी दैनिक दिनचर्यामा गर्नु पर्यो. हामीले गर्यौँ भने हाम्रो जीवन सफल भएर जानेछ. योग भन्नुको मतलब हामीले जोड्ने हो, एक दुजालाई जोड्ने, गाउँ गाउँ जोड्ने, घर घर जोड्ने, सबैलाई चिन्ने. यति मात्रै नभएर मन मस्तिष्क शरीरले आत्मालाई चिन्ने. यो सबै हामीले गर्दै गर्दै जाँदाखेरि जान्दथ्यौँ. हामी पनि योगमा केही पनि जानेका थिएनौँ, तर हामीले 8 वर्ष अगाडिदेखि जब हाम्रो भारतको यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले जब विश्व अन्तर्राष्ट्रिय योग दिवसको घोषणा गर्नुभयो त्यस पश्चात हामीले पनि मङ्गलधाममा हामीले सुरु गर्यौँ. त्यहाँदेखि अलिअलि गर्दै हामीले प्राणायाम योग गरेर आज हिमालयन योग संस्था मङ्गलधाममा मात्र नभएर प्रिमताम रोड स्थित हरिहरानन्द मिसन ट्रस्ट योग साधन जो उहाँ हरिहरानन्दजीले वर्षौँ अगाडिदेखि
गर्नु भएर आएको। त्यहाँ पनि हामी कतिजना 20-22 जना 25 जना 30 जना भएर आज दैनिक हामीले योग गरिरहेका छौँ। त्यहाँ सबैको केही न केही रोग उन्मुक्तिको लागि, कसैले डायबिटिसको लागि त कसैले ओभरवेट घटाउनका लागि भए पनि दैनिक आउनुहुन्छ। र मलाई लाग्छ यहाँ होस् वहाँ होस् घरमा होस् गाउँमा होस् सबैले योग गर्नुपर्ने। यति भन्दै आज आउनुभएको सबैजनालाई सुस्वागतम गर्दै मेरो स्वागत भाषण सानो यही समाप्त गर्दछु। प्रणाम। एक साथ सावधान करो। एक दो एक दो एक दो एक दो एक दो तब आपला शिरा माथि राख्ने, अलिकति खुट्टा खोल्नुहोस्, अलिकति टाइट। 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 आपला शिरा गडी लावणे, अलिकति खोलिदिने, खुट्टा टाइट राख्ने, एक साथ कमरलाई ब्यान्ड गरेर हातलाई पछाडि लाने। करो। 1 2 3 4 अगाडि 1 2 3 4 1 2 3 4 1 2 3 4 तब कमर मात्र राख्ने, खुट्टा अलिकति खोल्ने, एक साथ एकदम ब्यान्ड गर्ने, हात टाउकोमा राखेर सावधान करो। 1 2 1 2 1 टाइट रखने, पूरा टाइट। 2 1 2 1 2 1 2 तब खुट्टा पूरा खोल्ने, मजाले खोल्नुहोस्, खुट्टा पूरा खोल्नुहोस्, पूरा हातलाई सिधा खोलिदिनुहोस्, पुरै हातलाई स्थान लिने, आफ्नो बिस्तारै कमरलाई बेन्ड गर्ने, 90 डिग्री बेन्ड गर्ने, देब्रे हातले दाहिने खुट्टालाई टच गर्छ, एक साथ करो। 1 माथि हेर्ने, दृष्टि माथि, एक साथ करो। 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 तब एक साथ सबैजना यता फर्किने, ब्यान्ड गर्ने, यहाँबाट सिधा माथि जान्छ अनि पछाडि हेर्ने, भुइँमा पछाडि एकैचोटि यहाँ आउँछ नि यहाँ जान्छ, एक साथ सावधान करो। 1 हातलाई पुरा तर्काउने, टाउको पछाडि, माथिको हातलाई दृष्टि। 2 सीधा सीधा 3
4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 Cover. सावधान ऑफ कवर. सावधान लक्ष स्वस्थ. अब हामी सूर्य नमस्कार आसन गर्नेछौँ र सूर्य नमस्कारको जुन धुन छ त्यो धुनमा आज हामी सूर्य नमस्कार आसन गर्नेछौँ. सूर्य नमस्कार. सूर्य नमस्कार. ध्येयः सदा सवितृमण्डलमध्यवर्ती नारायणः सरसिजासनसन्निविष्टः केयूरवान् मकरकुण्डलवान् किरीटी हारी हिरण्मयवपुर्धृतशङ्खचक्रः ॐ मित्राय नमः. ॐ रवये नमः.
सत्यस्य नमस्कारान् ये कुर्वन्ति दिने दिने आयुः प्रज्ञाबलं वीर्यं तेजस्तेषां च जायते। हेलो, धन्यवाद। रमा, 1 2 3 स्वस्थ। है धर्म तत्व ये योग, है कर्म तत्व ये योग, है धर्म तत्व ये योग, है कर्म तत्व ये योग, विज्ञान का वेद पुराण का है मर्म तत्व ये योग, मुक्ति मोक्ष निर्वाण का है अंत तत्व ये योग, ये योग है सत्य सनातन योग, ये योग है परम पुरातन योग, ये योग है पूर्ण आराधन योग, ये योग है शून्य समागम योग। योग कर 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 योग कर। जीवन का उत्थान हो अब इस योग से, इस योग से मानव का कल्याण हो अब इस योग से, इस योग से जीवन का उत्थान हो अब इस योग से, इस योग से मानव का कल्याण हो अब इस योग से, इस योग से नवयुग का निर्माण हो अब इस योग से, इस योग से हर व्याधि का अवसान हो अब इस योग से, इस योग से है धर्म तत्व ये योग, है कर्म तत्व ये योग, विज्ञान का वेद पुराण का है मर्म तत्व ये योग, मुक्ति मोक्ष निर्वाण का है अंत तत्व ये योग, ये योग है सत्य सनातन योग, ये योग है परम पुरातन योग, ये योग है पूर्ण आराधन योग, ये योग है शून्य समागम योग, ये योग है सत्य सनातन योग, ये योग है परम पुरातन योग, ये योग है पूर्ण आराधन योग, ये योग है शून्य समागम योग। रमा, सावधान, अच्छा। दुईटा खुट्टा जोड़ने, हात टाइट करने, दृष्टि सामने, कुनै प्रकारको हलचल हुँदैन। अर्ध चक्रासन गर्नेछौँ। सावधान, अर्ध चक्रासन विभाग 1 तो कुइरो भित्र हाल्नुहोस् पुरा, अनि पुरा ब्यान्ड गर्ने पछाडि हेर्ने, पूरा पछाडि। तीन बिस्तारै सिधाउनुहोस्, 4। अब हामी यसको पश्चात गर्नेछौँ पादङ्गुष्ठासन र यसको निम्ति हामी दुईटा हातलाई पहिला बाहिर लानेछौँ। सावधान, एक साथ करो। 1 हातलाई तन्काउनुहोस्, टाइट, सीधा, एकदम सीधा, दृष्टि सामने, कुनै प्रकारको हलचल हुँदैन। 2 बिस्तारै माथि लानुहोस्,
अझै टाइट माथिल्लो हातलाई अझै माथि गर्नुहोस् अझै माथि टाइट एक साथ 3 बिस्तारै तल ल्याउनुहोस् पाद हस्तासनको मुख्य काम पेटको गडबडीदेखि लिएर कमरको प्रब्लम डायबिटिक पेशेन्टको लागि साथै हाम्रो हाइट बढाउनको निम्ति सबैभन्दा राम्रो अनि उत्तम आसन हो यो। चार बिस्तारैसित 5 6 दुईटा खुट्टा खोलिदिनुहोस् खोलिदिनुहोस् 2 खुट्टा पुरा खोल्नुपर्छ अनि दृष्टि उतापट्टि सिधा केवल घोडालाई 90 डिग्रीसम्म तपाईहरुले ब्यान्ड गर्नुहुनेछ। सावधान 3 दृष्टि सामने अगाडिको हातलाई हेर्ने चार 5 6 7 पूर्ण स्थिति दृष्टि सामने शरीर में हलचल छैन स्वाभाविक श्वास लिने अनि छोड्ने 8 9 एक साथ उठेर हात अनि खुट्टा मिलाउँछ। सावधान 10 स्वस्थ। यसको पछाडि हामी गर्दैछौँ पार्श्वकोणासन। सावधान सोम स्थिति सीधा एक साथ हात अनि खुट्टा खोल्ने पार्श्वकोणासन विभाग 1 पूरा खोल्नु हातलाई टाइट 2 3 पूर्ण स्थिति दृष्टि माथिल्लो हातमा हुन्छ। मन शरीर अनि मस्तिष्कलाई संयम राख्नको निम्ति मनलाई एकाग्र गर्नको निम्ति यो आसन अत्यन्त उत्तम हो। 4 5 6 7 8 9 सीधा हुन्छ। एक साथ उठेर हात अनि खुट्टा मिलाइन्छ। 10 रमा 1 स्वस्थ। से
मेरा और कर दो चूरा चूरा, पूर्ण होने दो मुझे और होने दो अब पूरा पूरा। रस्म वाली रस्म कर दो आदि योगी, योग उत्सव रंग भर दो आदि योगी। बज उठे ये मन सितारी, झनन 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 झनन, सांस शाश्वत झनन झनन, झनन झनन, सांस शाश्वत झनन झनन, सांस शाश्वत झनन झनन, प्राण आदि योगी, योग द्वारा चलन चंचल, सांस शाश्वत झनन झनन, प्राण उतरे मुझ में आदि योगी, उतरे मुझ में आदि योगी। हेलो प्रिमताम शाखाका नानीहरूलाई, प्रिमताम शाखाको हाम्रो सदस्यहरूलाई हार्दिक अभिवादन, उहाँहरूको धेरै धेरै अभिवादन, स्वागत। जोरदार तालीको साथमा उहाँलाई स्वागत गरिदिने। उहाँहरूले जुन प्रस्तुति गर्नुभयो, उहाँको उमेर हेर्नुहोस्, उहाँको लगन हेर्नुहोस्, उहाँको क्रियाशीलता हेर्नुहोस्, उहाँलाई धेरै धेरै अभिवादन। फलो गरिदिनु ल। स्वयं अब जाग कर हमको, स्वयं अब जाग कर हमको, जगाना देश है अपना, जगाना देश है अपना। स्वयं अब जाग कर हमको, स्वयं अब जाग कर हमको, जगाना देश है अपना, जगाना देश है अपना, जगाना देश है अपना, स्वयं अब जाग कर हमको, स्वयं अब जाग कर हमको, जगाना देश है अपना, जगाना देश है अपना। हमारी देश की मिट्टी, हमारी देश की मिट्टी, हमें प्राणों से प्यारी है, हमें प्राणों से प्यारी है। यही
नेट छ नि त कि मोबाइल खाली छ हाम्रो कुनै जगाना देश है अपना स्वयं अब जाग कर हमको जगाना देश है अपना जगाना देश है अपना भारत माता की आजलाई आजको यो परम पावन दिनमा आफ्नो मुखार वृन्दबाट हामीलाई आशीर्वचन गरिदिने यो मञ्चबाट आएर उहाँलाई हार्दिक अभिनन्दनको साथमा म आग्रह गर्न चाहन्छु। कृपया जोरदार तालीको साथमा परम पूज्य गुरुजीलाई हामी यहाँ निम्त्याइरहेछौँ। नमो विज्ञान रूपाय परमानंद रूपिणे कृष्णाय गोपीनाथाय गोविंदाय नमो नमः गोविंदाय नमो नमः। आज अंतर्राष्ट्रीय योग दिवस हामी कालिम्पोङमा हिमालय योग संस्थाको यो प्रयासमा योग दिवस पालन गरिरहेका छौं। विशेष गरेर हिमालय योग संस्था प्रारम्भदेखि नै योगमा विश्वास राखेर योग भगाए रोग, योग गरे भने रोग आफै भाग्छ भन्ने यस्तो मूलभूत सिद्धान्त लिएर तपाईहरु सबैमा एउटा जनजागरण, योग प्रति रुचि र समाजको उत्थान, देशको उत्थान, राष्ट्रको उत्थानमा सदा संकल्प सिद्ध भएको छ। हामीलाई ज्यादै खुसी लाग्छ उहाँहरु बिहानै मंगलधाममा आएर योग अभ्यास गर्नुहुन्छ। मंगलधामको पनि सन्देश विश्वव्यापी बनाउने कार्यमा तपाईहरु सबै संलग्न हुनुहुन्छ र आज पूरा भारतले गर्व गर्ने दिन छ। विश्वका सारा राष्ट्रले भारतमा जन्मेको विद्यालाई स्वीकार गरेका छन्, अंगीकार गरेका छन्। विश्वभरि नै आज योग दिवस पालन भइरहेको छ। हामी योग भन्छौं, उनीहरूले योगा भन्छन्, तर चीज एउटै हो। हामी राम भन्छौं, उनीहरूले रामा भन्छन्, उनीहरूको आफ्नो उच्चारण हो। तर भारतले विश्वलाई नै एउटा विश्व शान्तिको, विश्व प्रेमको, विश्व एकताको, विश्व स्वास्थ्यको मंगल कामना गरेको छ। तर भारतमा 1000 वर्षसम्म विदेशीहरूले राज गर्दा भारतका यी विद्याहरू हराउँदै गइरहेका थिए। तर अब विशेष गरेर हाम्रा प्रधानमन्त्रीज्यूले अन्तर्राष्ट्रिय योग दिवसको रूपमा युएनओमा आजको दिनलाई योग दिवसको रूपमा उहाँले स्थापित गरिदिनु भएको हुँदा विश्वले नै योगलाई चिन्न पाएको छ र आफू निरोग हुने मौका पाइरहेको छ। वास्तवमा योग विद्या ऋषि पतञ्जलले आफ्नो जीवन कालमा नै उहाँले सुरु गर्नु भएको हो। तर हाम्रा शिक्षकहरूले योगलाई अत्यन्तै जटिल र कठिन बनाएर लगिरहेका थिए। योग सबैले गर्न सक्दैन, योगीले मात्रै गर्न सक्छ भन्ने त्यस्तो कतिजना शिक्षकहरूको त्यो प्रकारको पद्धति र शिक्षा थियो। तर विशेष गरेर बाबा रामदेवजीले आएर योगलाई सरल बनाएर, जनप्रिय बनाएर, लोकप्रिय बनाएर योगलाई सहज योग उहाँले बनाइदिनु भयो। जुन केवल हठ योगको रूपमा पालन भइरहेको थियो त्यसलाई सरल योग र सहज योगमा उहाँले परिणत गरिदिँदा आज हामी सबै कुनै पनि उमेरको व्यक्तिले योग गर्न तत्पर हुन्छ र आफ्नो स्वास्थ्यलाई उहाँहरूले दबाईहरूको प्रयोगबाट मुक्त गराउन उहाँहरूले सफल भइरहनु भएको छ। र आजको योग दिवसमा हामी सबैप्रति आभारी छौं। ऋषि पतञ्जल प्रति हाम्रा प्रधानमन्त्रीजीले हेर्नुहोस्, गंगा स्नान गरेर एउटा हिन्दुत्वको विश्वमा कति ठुलो महत्व छ भन्ने आफ्नै आमाको गोडा धोएर
आफ्नै 100 वर्ष पुगेकी आमाको गोडा धोएर मातृदेवो भव पितृदेवो भव आचार्य देवो भव। किनभने भारतले विश्वलाई ज्ञानले आलोकित गरेको हो प्रारम्भमा पनि, र आज पनि भारत विश्व गुरु बन्ने प्रयासमा लागिरहेको छ। तर एकजना व्यक्तिले, एकजना नेताले विश्वमा यो भारतको महिमा, हिन्दुत्वको महिमा दिन सक्छ भन्ने कुरो छैन। जनजनले, जनता सबैले आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो मान्यता, आफ्नो परम्परामा पूर्ण विश्वास राखेर हामी सबैले भारतलाई फेरि विश्वगुरु हामी बनाउने भन्ने लक्ष्यमा हामी अघि बढ्यौँ भने आउने केही वर्षहरूमा भारत फेरि पनि विश्वगुरु बन्नेछ र विश्वका समस्त जनता भारत दर्शनमा आउने, भारतका विभिन्न योग विद्या, आयुर्विद्या, भारत नाट्यम र भारतका विभिन्न शिक्षामूलक पद्धतिहरूलाई स्वीकार गर्न उहाँहरू तत्पर हुनुहुनेछ। त्यसको लागि हामी सबै सजग भएर, जनस्तरमा पनि हामी सजग भएर अगाडि बढ्ने यो बेला आइसकेको छ। र कालिम्पोङमा यो हिमालय योग संस्थाले यसमा पुरै पहल गरिरहेको छ र आज हाम्रा योग सिक्नुभएका हाम्रा दिदीहरूले, बहिनीहरूले, भाइहरूले यो मञ्चमा योगको प्रदर्शन गर्दा हामीलाई अत्यन्तै खुसी लागेको छ। तर दर्शक वर्गको हामी कमीको अनुभव गर्दैछौँ। कालिम्पोङ सानो छैन, कालिम्पोङमा योग प्रेमीहरूको पनि कमी छैन। तर यो आजको दिनलाई आउँदो वर्षहरूमा उहाँहरूले आफै योग गर्न नसके पनि दर्शकको रूपमा आएर यो सुन्दर कार्यक्रमलाई, यो देशको मात्रै कार्यक्रम होइन, अन्तर्राष्ट्रिय कार्यक्रम हो, अन्तर्राष्ट्रिय क्षेत्रमा भारतको मान सम्मान बढाउने कार्यक्रम हो। यसमा विशेष सबै समाज प्रेमी, धर्म प्रेमी, संस्था प्रेमी व्यक्तिहरूले पनि आइदिनु हुनेछ र सहभागी हुनेछ भन्ने यही नै सबप्रति तपाईहरुप्रति यो आह्वान गर्दै गर्दै अब योग चलिरहेको बेलामा बेसी प्रवचन नदिएर हाम्रो जीवन सफल होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्, मा कश्चित् दुःख भाग भवेत्। भारत माता के ल। यतिमै म मेरो दुई शब्दलाई विराम दिन चाहन्छु। सबैलाई धन्यवाद, सबैलाई प्रणाम।
सो रहा है नृत्य अब उसको जगाओ, आदियो दियो डमरू डगडगाओ, सृष्टि सारी हो रही बेचैन देखो, योग वर्षा में मुझे आओ भिगाओ, प्राण घुंघरू खन खनाओ, खनक खन खन खनक खन खन, श्वास शाश्वत सनन सनन, प्राण गुंजन खनन गगन, उतरे मुझ में आदि योगी, योग धारा चलत छन छन, श्वास शाश्वत सनन सनन, प्राण गुंजन खनन गगन, उतरे मुझ में आदि योगी, उतरे मुझ में आदि योगी। अब इन्टरनेसनल योगा डे, अन्तर्राष्ट्रिय योग दिवस। म बोल्दैन पनि गर्ने पनि हामी हो, अनि गर्नेहरू अगाडिको मात्रै होइन, सबैजना गर्ने। योग उहाँहरूको लागि मात्रै होइन, जीवन राम्रो होस्, स्वस्थ होस्, यो सबैजनाको होस्, होइन? हाम्रो दर्शनमा भनेको छ सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया, सबैजना सुखी होस्। त्यसले गर्दा अहिले म 5-10 मिनट तपाईहरूको साथ हामी एकसाथ योग गर्ने, अलिकति योगलाई बुझ्ने गर्ने होइन सबैजना। चलो सर्वप्रथम हाम्रो बुझ्ने गुरुजीलाई, होइन गुरुजी बस्नुहोस् बस्नुहोस्, होइन बसेर म गुरुजीको आशीर्वाद अनि प्रणाम गर्दै आजको हाम्रो समस्त हिमालय योग संस्थाका सदस्य, हाम्रो यस कार्यक्रममा उपस्थित विद्यार्थीहरू, नागरिकवृन्द सबैजनालाई स्वागत गर्दै आजको योगको विषयमा केही 2-4 शब्द हामी बुझ्ने अनि गर्ने। बसेर हुन्छ, त्यसले गर्दा बस्नुहोस्, म बसेरै गराउँछु, सबैजना बस्नुहोस्। बाँकीहरू जो छ खडा भएर गर्दा पनि हुन्छ, हाम्रो अगाडिकोहरू, बाँकी सबैजना बस्नुहोस्। योग यस्तो चिज हो जुन चिजमा हाम्रो एनर्जी दिन्छ, हामीलाई शक्ति दिन्छ, अनि यो शक्ति कहाँबाट पाउँछु? यो धरतीबाट पाउँछु। यो जुन पञ्चतत्व छ यसमा सबै शक्तिहरूको समाहित छ, अनि यो शरीर जुन चाहिँ छ यो शरीर पञ्चतत्वमा बनिएको छ। यो जुन ब्रह्माण्ड छ, ब्रह्माण्डमा जुन जुन कुराहरू हामी पाउँछौँ समस्त चिजको समावेश यो शरीरभित्र छ। त्यही शरीरलाई हामी ठिकसँग सञ्चालित गर्नु सक्यो भने, अभ्यास गर्नु सक्यो भने हामी कहिले पनि बिमार हुँदैन, अनि जीवनलाई चाहिँ सफल बनाएर लिएर जान सक्छु। केवल योगको यही उद्देश्य हो। त्यसले गर्दा स्थिति जस्तो होस्, परिस्थिति जस्तो होस्, वातावरण जस्तो होस्, जग्गा जस्तो होस्, सबै जग्गामा हामी आफैलाई एडजस्ट गर्नु सक्ने, बनाउनु सक्ने क्षमता आफ्नो शरीरमा हुनुपर्छ। त्यसको एउटा एक्जाम्पल आज हामीले पायौँ। हामीले सोचेका थिए मजाले बसेर आज योगको प्रदर्शन हेर्ने अनि गर्ने सोचेका थिए सबैजना, तर त्यो भएन। स्थिति चेन्ज भएको, अनि यो चेन्ज भएको स्थितिभित्रमा पनि हामी आफैलाई गर्नु सक्ने यही हो योग। योगले मान्छेहरू सम्झिन्छ, योगले एक्सर्साइज सिकाउँछ, आसन सिकाउँछ, तर खासमा चाहिँ योगले चाहिँ जीवन सिकाउँछ, जीवनलाई निर्माण गर्नु सिकाउँछ। यो जिन्दगी छ, यो जिन्दगी जति दिनको लागि हामी आएका छौँ राम्रोसँग बितेर जाओस्, यो सबै कुराहरू योगद्वारा मात्रै सिक्नु पाउँछ। त्यसले गर्दा योग केवल आसन मात्रै होइन, योग केवल एक्सर्साइज मात्रै होइन, योगभित्र अनुशासन छ, योगभित्र समर्पण छ, योगभित्र त्याग छ, योगभित्र तपस्या छ। ये सबै कुराहरूलाई एक जग्गामा समाहित गर्यो भने उसलाई भन्छ अष्टाङ्ग योग।
त्यसले गर्दा एकपल्ट हामी योगको अभ्यास गर्न सबैजनाले, ठिक छ सबैजना। अब हामी उभिएको छौँ, त्यसले गर्दा थाकी पनि राखेको छौँ। एकछिनमा हामी आफैलाई फ्रेस महसुस गर्छौँ, ठिक छ। चलो सबैजना हातलाई यस्तो गर्नुहोस्, हातलाई सबैजना यस्तो इन्टरलक गर्नु यस्तो, ठिक छ सबैजना। एकछिनमा हामी आफ्नो भित्रमा हाम्रोमा एक प्रकारको सतर्कता आइहाल्छ। बिस्तारै बिस्तारै हातलाई यस्तो गर्नुहोस्, अगाडि पुरा तन्काउनुहोस्। जति सक्दा यो कुइनो जुन चाहिँ छ यो कुइनोलाई सिधा गर्नुहोस्, तान्नुहोस् सबैजना, एकदम सबैजना जतिजना हुनुहुन्छ सबैजना गर्ने। आज अन्तर्राष्ट्रिय योग दिवस हो, सबैजनाको लागि कार्यक्रम हो यो। स्वस्थ सबैजना हुनुपर्ने, एक दुईजना मात्रै होइन। त्यसो गर्दा पुरा तान्नुहोस्, पुरा तान्नुहोस्, अझै तान्नुहोस्, अझै तान्नुहोस्। बस बिस्तारै बिस्तारै दुईटा हातलाई माथि उठाउनुहोस्, कम्मरलाई सिधा राख्नुहोस्, कम्मरलाई सिधा, अनि दुईटा हातलाई माथि तान्नुहोस्। कोसिस गर्नुहोस् कुइनोलाई सिधा राख्ने अनि कानको पछाडि लिएर जाने प्रयास गर्नुहोस्। अझै तान्नुहोस्, अझै माथि तान्नुहोस्। यस्तो खालको अनुभूति हुन्छ कि कसैले माथिबाट मेरो दुईटा हातलाई तान्दैछु, पुरा तान्नुहोस्, अझै तान्नुहोस्। बस बिस्तारै बिस्तारै दृष्टिलाई चेन्ज गरिदिनुहोस्, माथि लिएर जानुहोस्, अझै माथि। अब म जति बेरसम्म भन्छु त्यति बेरसम्म यतिकै बस्नुहोस्। तब पुरा कमरलाई तान्नुहोस्, आँखा बन्द गरेर एकछिन मनन गर्नुहोस्। यो जुन कला छ मेरो पुर्खाहरूले दिएको, मेरो गुरुजीहरूले दिनुभएको, मेरो बाबा आमाहरूले दिनुभएको, यो हाम्रो देशको परम्परा हो, हाम्रो देशको संस्कृति हो। यो देशको कला संस्कृति परम्परालाई मैले अपनाएको छु आजको योग दिवसको दिनमा। आफै सम्झिनुहोस्, मेरो शरीरको जुन विकृतिहरू छ, मेरो शरीरका जुन कमीहरू छ, मेरो शरीरमा जुन नेगेटिभ तत्त्वहरू छ, जुन नकारात्मक विचारहरू छ, त्यो बिस्तारै बिस्तारै समाप्त होस्। पुरा शरीरलाई जति सक्दा तान्न कोसिस गर्नुहोस्, अझै तान्नुहोस्, अझै तान्नुहोस्। आँखा बन्द गरेर एकछिन आज अन्तर्राष्ट्रिय योग दिवसमा केही न केही सङ्कल्प लिनुहोस्। मेरो शरीरलाई राम्रो होस्, शरीर राम्रो भयो भने मन बुद्धि राम्रो हुन्छ अनि सबै जग्गामा सुख र शान्तिको वास हुन्छ। बिस्तारै बिस्तारै तान्नुहोस्, अझै तानेर राख्नुहोस्। बसी समयसम्म कमरभन्दा बेसी तान्नुहोस्। बस बिस्तारै बिस्तारै टाउकोलाई सिधा गर्नुहोस्, हात त्यतिकै तन्काएर राख्नुहोस्, त्यतिकै तन्काएर राख्नुहोस्, पुरा तन्काएर राख्नुहोस्। बिस्तारै बिस्तारै दुईटा हातलाई अगाडि लिएर आउनुहोस्, हात तन्किरहेको छ, पुरा तन्किरहेको छ। बिस्तारै बिस्तारै दुईटा हातलाई बिस्तारै बिस्तारै तल झार्दिनुहोस्। यो एउटा योग गरेको हो, जसले सही प्रकारले गरेको, सिरियसली गरेको, उहाँहरूमा अटोमेटिक रूपमा आफ्नो शरीरमा केही न केही असर हुन्छ। तर राम्रोसँग गरेन भने त्यसको असर पाउँदैन। त्यसले गर्दा योग गर्दाखेरि चाहिँ अनुशासनको साथ, मननको साथ कन्सन्ट्रेसन लगाएर योग गर्नुपर्ने। योग मात्र पुरा पसिना निकाल्न थक्नुपर्छ होइन, मन लगाएर गर्नुपर्छ। मन अनि शरीरलाई जोड्नुपर्छ, यो जोड्नेको काम। त्यसले गर्दा यसलाई योग भन्छ। हाम्रो शरीरलाई सञ्चालित गर्न मन, त्यसको माथि आत्मा, बुद्धि अनि त्यसको माथि आत्मा, यो जुन चारवटा चिज छ, यो चारवटा चिजलाई एक जग्गामा जोड्नु सक्यो भने योग भइहाल्छ। त्यसले गर्दा सर्वप्रथम शारीरिक अभ्यास, त्यसको पश्चात मनको विकास, मनलाई एकाग्र गर्ने, मनलाई शरीर जस्तो चलाउन सक्ने, अनि त्यसको साथ बुद्धिको विकास, अनि सर्वोपरि आत्मिक विकास, आत्माको विकास, जो चाहिँ हाम्रो भारतमा मात्रै त्यसको सोचलाई मान्छ, विदेशहरूमा आत्माको कन्सेप्ट छैन। यो जुन चारवटा चिज छ, यो चारवटा चिजलाई कसैले जोड्नु सक्यो भने ऊ योगी भइहाल्छ। त्यसले गर्दा योग जोड्ने, वास्तविक रूपमा हामी शरीर, मन, बुद्धि, आत्मालाई जोड्ने, तर त्यहाँबाट शिक्षा प्राप्त गर्न हामीले समाजलाई जोड्नु पर्ने, परिवारलाई जोड्नु पर्ने, गाउँलाई जोड्नु पर्ने, अनि अन्तिममा पुरा देशको सबैलाई एक अर्कासँग जोड्ने, जोडेर बस एक रूपमा एक साथ सम्पूर्ण देशको विकास गर्ने। हिमालय योग संस्था यही उद्देश्यमा काम गर्दैछ। हामी प्रतिदिन एउटा साधनाको रूपमा सबैजना योग अभ्यासको रूपमा प्रतिदिन आउँछ, सिक्छ। सिकेर हामी सबैजना फर्केर जान्छौँ, सबैजनालाई भन्छौँ योग शारीरिक विकास होइन, आफ्नो जीवनको विकास गर्नुहोस्। आफ्नो भित्रको जुन जुन गुणहरू छ त्यस गुणको प्रकाशित गर्नुहोस्। अहिले जतिजना हामी योगको प्रदर्शनहरू हेरेको सबैजनाले गरेको, धेरैजनाको मनमा म त गर्नै सक्दैन, तर पनि उहाँहरूलाई हामी गर्नु लगाएको। किनभने सबै मनुष्यको रूपमा केही न केही राम्रो गुणहरू छ। सबैको
भित्र केही न केही राम्रो कुराहरू छ, त्यस कुराहरूलाई अगाडि लिएर अनि त्यो निकाल्नको लागि प्लेटफर्म चाहिन्छ। त्यसलाई निकाल्नको लागि कोही न कोही मञ्च चाहिन्छ, जुन मञ्च चाहिँ हिमालय योग संस्था। यहाँ कसैलाई छुटाउँदैन, सबजना गर्नु सक्छ। अनि सबैभन्दा यो चिजलाई विकसित गर्नुको लागि, यो चिजलाई अगाडि बढाउनुको लागि हामीलाई गुरुजीले हामीलाई आशीर्वाद दिनुभएको छ, जग्गा दिनुभएको छ, समर्थन दिनुभएको छ, सबै आशीर्वाद दिनुभएको छ। अनि त्यसले गर्दा हिमालय योग संस्थामा आउनुभएका समस्त सदस्यहरू, समस्त मेम्बर्सहरू जसले सम्झिन्छ कि म जीवनमा केही पनि गर्न सक्दैन, म केवल खाना मात्रै पकाउन सक्छु, अरू केही गर्न सक्दैन, तर उहाँहरू पनि मञ्चमा आएर लेक्चर दिन सक्छ, भाषण दिन सक्छ, योग प्रदर्शन गर्न सक्छ, गीत गाउन सक्छ, 2-4 जनालाई सम्झाउन सक्छ राम्रो कुराहरू। यही हो योग, यही हो जीवनको विकास। जीवन बनाउनु पर्ने, शरीर बनाउनु होइन, जीवन निर्माण गर्नुपर्ने योगको उद्देश्य त्यही हो। आज अन्तर्राष्ट्रिय योग दिवस हो। सबैजनालाई थाहा छ अहिलेको समयको माग हो कि सबैजना सुखी अनि स्वस्थ रहनु पर्ने। अनि स्वस्थ रहनुको लागि दबाई खाएर मात्र हुँदैन, दबाईको साथसाथ योग गर्नुपर्छ। त्यसले गर्दा हाम्रो भारत सरकारले मन्त्रालय बनाउनु भएको छ, आयुष मन्त्रालय, त्यसमा योग समाहित छ। आज जुन एलोपेथिक कोर्सहरू छ त्यसमा पनि योगलाई कम्पलसरी बनाइदिएको, किनभने योग अत्यन्त आवश्यक छ। बिना योगमा शरीर राम्रो हुनु सक्दैन। त्यसले गर्दा यति महत्त्वपूर्ण चिज, जो चिज इन्डिभिजुअल प्रत्येक मान्छेलाई चाहिन्छ, त्यस चिजलाई प्रमोट गर्नको लागि जुन दिन छ त्यो चाहिँ आजको दिन हो, अन्तर्राष्ट्रिय योग दिवस। सबैजनाले गर्नुपर्ने। तर हामीले यहाँ फेसनमा हेर्छौँ, हामी सबै हाम्रो कालिम्पोङमा पनि देखेको सबै दिन मनाउनेहरू छ। यहाँ फादर्स डे, मदर्स डे, चाइल्ड लेबर डे, ड्रग डे, सबैको डे मनाउँछ, तर अन्तर्राष्ट्रिय योग दिवसको डे मनाउनेको सङ्ख्या कम्ती छ। यो अचम्म छ। यो कुरा हुनुपर्ने, किन योग प्रति यति अन्याय हो? अहिले गुरुजीले हामीलाई भन्नुभयो कि दर्शक किन यत्रो कमी छ, उत्सुकता किन कम्ती छ, त्यो हामीले सम्झिनु पर्ने, बुझ्नु पर्ने। योगको लागि अहिले हिजोदेखि फोन आउँदै थियो, थुप्रो जनाले फोन गर्दै थियो, हामीलाई टिचर्स पठाइदिनुहोस्। अहिले योग शिक्षक कम्ती छ, किनभने योग प्रति अन्याय छ। यो अन्यायको कारण के हो? किनभने यो भारतको परम्परा, यो ऋषिहरूको परम्परा हो, यो साधु सन्तहरूले दिएको योगदान हो। अनि जुन चिजले साधुहरूले दिन्छ, जुन चिजहरूले चाहिँ पण्डितहरूले दिन्छ, आधुनिक समाजले त्यो चिजलाई चाहिँ नकारात्मक सम्झिन्छ, त्यसपछि एकदम छैन यस्तो खालको सम्झिन्छ। त्यसले गर्दा योगलाई चाहिँ मान्छेहरूले एक्सेप्ट नगरेको कारण यसमा चाहिँ मोडर्निटी छैन, यसमा चाहिँ इङ्ग्लिस छैन, यसमा चाहिँ टाई लगाउने छैन। यो चाहिँ साधु सन्तहरू, दाडी बाबाहरूले यो योग गरेको, त्यसले गर्दा यसको मान्यता कम्ती छ। यो थियो, तर 2015मा हाम्रो देशको प्रधानमन्त्री जति बेला युएनमा गएर प्रस्ताव राख्नुभयो, त्यति बेला सारा संसारको मान्छेले यसलाई समर्थन गरेको। किनभने जति बेला परेको त्यति बेला समर्थन गर्नुपर्ने। अनि परेको अहिले सारा संसारमा भोगिरहेको छ। अहिले घर घरमा डायबिटिस छ, घर घरमा ओबेसिटीको बिमारी छ, सबै जग्गामा हुँदैछ। त्यसको कारण सारा संसारले योगलाई अपनाएको, मानेको थिएन, मनबाट मानेको थिएन, तर बाध्यताको वशमा सारा संसारले योगलाई अपनाएको अनि योग दिवसलाई इन्टरनेसनल योगा डे को नाममा एक्सेप्ट गरेको। विश्वको 170 वटा देश यसलाई समर्थन गरेको। अनि केवल यही दिन हो जुन दिन चाहिँ सारा विश्वमा सबैभन्दा बेसी मान्छे यसमा चाहिँ सहयोग गर्छ, यसमा चाहिँ भाग लिन्छ, अन्तर्राष्ट्रिय योग दिवस। त्यसले गर्दा यो दिन, यो योग, यो भारतको विजयको दिन हो। किनभने यो भारतको परम्परा, हाम्रो ऋषि महर्षिहरूले दिएको परम्परालाई सारा विश्वको मान्छेहरूले अपनाएको छ। उहाँहरूले आज हामीलाई फलो गर्दैछ। त्यसले गर्दा आज सम्पूर्ण भारतवासी एज ए इन्डियन, एज ए भारतीय भएर हामी सबैलाई गर्व हुनुपर्ने, किनकि आज हामीलाई सारा संसारको मान्छेहरूले स्वीकार गरेको छ। त्यसले गर्दा यो दिन विश्व विजयको दिवस जस्तोको मनमा सम्झिने अनि योगलाई अपनाउने, प्रतिदिन गर्ने। हामी यहाँ मङ्गलधाममा प्रतिदिन गर्छौँ अनि निःशुल्क जो पनि आउँदा हुन्छ, जो पनि आउँदा हुन्छ, कुनै फर्मालिटी छैन। तपाईँहरू आउनुहोस्, हामीसँग योग गर्नुहोस् अनि योग गरेर आफ्नो जीवन निर्माण गर्नुहोस्, जीवन बनाउनुहोस्। अन्तर्राष्ट्रिय योग दिवसको यही सन्देश अनि यही शुभकामना
आज 21 जुन हो, आज मात्रै योग गरेको भोलि देखि छोडेर फेरि अर्को वर्ष गर्ने त्यस्तो होइन। हाम्रो कन्सेप्ट चाहिँ आज स्टार्ट भएको, आज चाहिँ हामी थालेको, अर्को वर्षसम्म हामी गर्ने, यही चाहिँ सङ्कल्पको दिन। आज जतिजना आउनुभयो सबैलाई मेरो आह्वान हो, आज आउनुभयो, बुझ्नुभयो, योगलाई अपनाउनुस्। मेरो लागि भनेको होइन, तपाईँको लागि भनेको। तपाईँ आफ्नो जीवनलाई बनाउनुस्। सुखी बस्नुको लागि योगभन्दा राम्रो चिज अरू केही पनि छैन। त्यसले गर्दा भोलिदेखि प्रतिदिन योग गर्नुस्, हाम्रोमा आउनुस्, होइन भने टिभीको अगाडि गर्नुस्, घरमा बसेर गर्नुस्, कहीँ क्लबमा जोइन गर्नुस्, तर प्रतिदिन योग गर्नुस्। यो नितान्त आवश्यक छ। यस्तो नहोस् जति बेला योग गर्न मन आउँछ त्यति बेला समय नहोस्, डाक्टरकोमा जाने पनि समय नपाओस्, यस्तो खालको जिन्दगी नआओस्। जीवन यस्तो बनाउनुस् अन्तिम दिनसम्म सुखी बसेर जाने, अन्तिम क्षणमा गएर कसैलाई दुःख दिएर नजाने, सधैँ हाँस्दै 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 यो जीवनलाई बिताउने। त्यसको लागि केवल एउटै तरिका हो योग। त्यसले गर्दा सबैलाई आगामी दिनमा प्रतिदिन योग गर्नेको सन्देश अनि अन्तर्राष्ट्रिय योग दिवसको शुभकामना दिँदै म तपाईँहरूकोबाट बिदा दिन्छु। प्रतिदिन तपाईँहरू आउनुहोस्, योग गर्नुहोस्। हामी तपाईँहरूलाई सधैँका लागि स्वागत गर्दैछु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद डाक्टर समीर कुमार घोषज्यू, निर्देशक डाइरेक्टर हिमालय योग संस्था। तपाईँको मार्गदर्शनमा हिमालय योग संस्था अझै उत्तरोत्तर प्रगति गर्नेछ। र हाम्रो अर्को कार्यक्रमतर्फ जाँदैछौँ। हिमालय योग संस्था मङ्गलधाम शाखाका शिक्षिका श्रीमती गङ्गा गिरीको नेतृत्वमा अर्को एउटा योग प्रदर्शन तपाईँहरूको समक्ष प्रस्तुत भइरहेछ। भगवती देशिति कंठ कुटुंबिनी भूरि कुटुंबिनी भूरि कृते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते सुरवरवर्षिणि दुर्धरधर्षिणि दुर्मुखवर्षिणि वर्षरते भुवनपोषिणि शङ्करदोषिणि सर्वशमोषिणि घोषरते धनुजनि रोषिणि ऋतिसुतरोषिणि दुर्मदशोषिणि सिन्धुसुते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते जय जगदम्ब मदम्ब कदम्ब वनप्रियवासिनि आसरते शिखरि शिरोमणि तुङ्गहिमालय शुद्धनिजालय मध्यगते मधुमधुरे मधुकैटभगञ्जिनि कैटभगञ्जिनि रासरते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते शतखण्ड विखण्डित रुण्ड विकुण्डित शुण्ड गजाधिपते विभुगजगण्ड विदारण चण्ड पराक्रम शुण्ड मृगाधिपते निज भुज दण्ड निपातित खण्ड विपातित मुण्ड भटाधिपते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते कैरण दुर्मद शत्रुवधोदित दुर्धर निर्जर शक्तिभृते चतुर विचार धुरेण महाशिव दूत कृत प्रमथाधिपते दुरित दुरीध दुराशय दुर्मति दानव दूत कृतान्तमते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते
शूलविरोधि शिरोधि कृतामरशूलकरे दुमितामरदुन्दुभिनादमहोमुखरीकृतते मकरे जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते कृतिमात्र निराकृत धूम्रविलोचन धूम्रशते समर विशोषित शोणित बीज समुद्भव शोणित बीजलते शिव शिव शुम्भ निशुम्भ महावदर्पित भूत पिशाचरते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते निशङ्गरसत्कटशङ्गहतावटुके बहुरङ्गरटत्पटुके जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते सुरललना तथेयि तथेयि कृताभिनयोदर नृत्यरते कुतूहलगानरते ध्वनिधीरमृदङ्गनिनादरते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते जय जय जप्य जये जय शब्द परस्तुति तत्पर विश्वनुते गण गण भिञ्जिगिंकृतनूपुर सिञ्चित मोहित भूतपते नटित नटार्जनटी नमस्कार। धन्यवादको कार्यक्रममा सभापतिको हैसियतमा म आज यहाँ आइरहेछु। आज यो 21 जुन योग दिवसको निम्ति सबै संसारभरि चलिरहेछ। आजको दिन सबै संसारभरिका देश देशका मानिसहरूले योग दिवस मनाइरहेका छन्। त्यस्तै पाराले हामीहरूले पनि 2015 देखिको योग दिवस सुरु गरेका छौँ र सधैँ भव्य साथ मेलाग्राउन्डमा गरिन्थ्यो। यसपालि कतिपय कारणले मेलाग्राउन्डमा हामीहरूले गर्न सकेनौँ। यसको निम्ति क्षमा चाहन्छु। र अर्को कुरो, यो पालि यहाँनिर हामीहरूले गर्नका कारण कतिपय हामीहरूलाई सरकारी सहुलियत पनि कुनै छैन र कुनै पनि हाम्रा सदस्यहरूबाट 2-4 पैसा उठाएर हामीहरूले दुःख सुख यो योग दिवस हामीहरूले यहाँ मनाइरहेछौँ। यसको निम्ति हामीहरूले सबै सदस्यहरूलाई धन्यवाद दिन चाहन्छौँ सर्वप्रथम। अर्को धन्यवाद कार्यक्रममा हाम्रा प्रिय गुरुजी जसको अथक प्रयासमा हामीहरूलाई दिनोदिन मङ्गलधाममा योग सिकाउनको निम्ति कुनै एउटा उयो बेगर केही नसोचिकन उहाँले हामीहरूलाई जुन मङ्गलधाममा डेलीको लागि योगा सिकाउन हामीलाई एउटा डल्लै उयो दिनुभएको छ, छत दिनुभएको छ। त्यसको निम्ति हाम्रा प्रिय गुरुजी मोहनदास प्रियज्यूलाई, उहाँलाई मोहनदास प्रिय आचार्यज्यूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। अनि अर्को धन्यवादको कार्यक्रममा हामीहरूले धेरै हाम्रा गण्यमान्य व्यक्तिहरूलाई हामीहरूले बोलाएका थियौँ।
डिएम एसपीदेखि लिएर सबैलाई बोलाएका थियौँ। तर योपालि कतिपय इलेक्सनको कारणले गर्दाखेरि उहाँहरूको हाजिर हुन सकेन। यसको निम्ति पनि हामीहरू उहाँहरूलाई हाम्रो हिमालय योग संस्थाका सबै सदस्यहरूको तर्फबाट उहाँहरूलाई पनि धन्यवाद छ। र अर्को हाम्रा जति पनि सदस्यहरूका आफ्ना मान्छेहरू सबै सदस्यहरूका सबै गण्यमान्य सदस्यहरू आउनु भएको छ। उहाँहरूलाई पनि हामीहरू हिमालय योग संस्थाका सदस्यहरूद्वारा धन्यवाद ज्ञापन गर्दछौँ। अन्तमा हाम्रा यो हल जसले एकै वचनमा दिनुभएको हाम्रा विजय अग्रवालज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। अन्तमा हाम्रा प्रेस क्लबका सबै सदस्यहरूलाई जसले आएर हाम्रा यो आजको 21 जुनको यो न्युजलाई कभर गरिदिनु भएको छ, यसको निम्ति हाम्रा प्रेस क्लबका दाजुभाइहरूलाई धन्यवाद छ। नमस्कार। पंचसायकं नमन्ति लिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटालनमस्कृता करालफालवट्टिका दगद्दगद्दगज्ज्वलद्धरञ्जयाहुतीकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्रनन्दिनी कुचाग्रचित्रपत्रकार कल्पनैकशिल्पिनी त्रिलोचने रतिर्ममा नवीनमेघमण्डली निरुद्ध दुर्धरस्फुरद्भूनिशीतिनीतमप्रबन्धबद्धकन्दराय लिम्बनर्झरी नरस्तनोतु कृत्तिसन्धुरधरानि दानबन्धुरश्रियं जगद्गुरन्दरा प्रफुल्लनीलपङ्कज प्रपञ्चकारिमप्रभालं विकण्ठकन्दली रुचिप्रबद्धकन्दरं स्मर
पुरच्चिदं पुरच्चिदं पवच्चिदं मखच्चिदं गजच्चिदान्तकच्चिदं तमन्तकच्चिदं भजे अखर्व सर्वमङ्गला कलाकदम्बमञ्जरी रसप्रवाहमाधुरी विजृम्भणा मधुव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे गणेश हाई स्कूल का प्रतिनिधि दया गरेर तपाईँ मञ्चमा आइदिने अनि प्रणामी बालिका विद्या मन्दिरको प्रतिनिधि तपाईँ पनि यहाँ मञ्चमा आइदिने मेरो विनम्र आग्रह सबै हिमालय योग संस्थाको सदस्यहरूको तर्फबाट हामी तपाईहरूलाई विनम्र आग्रह सहित मञ्चमा आइदिने हामी निवेदन गर्दछौँ। गणेश हाई स्कुलका प्रतिनिधिको रूपमा प्राचार्य यहाँ बसिरहनु भएका छन्। तपाईहरू मञ्चमा तपाईँ आइदिने मेरो आग्रह छ। प्रणामी बालिका विद्या मन्दिरको पनि प्रतिनिधिलाई यहाँ मञ्चमा आइदिने र अनि हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै गणेश हाई स्कुलका शिक्षक गणेश शर्माज्यू उहाँको हार्दिक स्वागत अनि अभिनन्दन गर्दै उहाँलाई हाम्रा श्रद्धेय गुरुजीले अभिनन्दन गर्नु हुँदैछ। यो हाम्रो निम्ति अत्यन्त हर्षको कुरा। जोरदार तालीको साथमा उहाँलाई स्वागत अनि अभिनन्दन गरिदिनु। र सर्वप्रथम म मञ्चमा बोलाउन चाहन्छु हिमालय योग संस्थाका शिक्षिकाहरूलाई। उहाँलाई पनि आज गुरुजीको करकमलबाट अभिवादन गर्ने उहाँले आशीर्वाद दिनेछ। सर्वप्रथम म यहाँ मञ्चमा बनाउन चाहन्छु गंगा एस गिरिज्यू, दया गरेर कृपया तपाईँ मञ्चमा आइदिने र आशीर्वाद ग्रहण गर्ने। जोरदार तालीको साथमा सबैजना शिक्षकहरू। मुन्ना गुप्ता तपाईँ आइदिने यहाँ मञ्चमा। श्रीमती प्रणिता खनाल, सुश्री पूजा गर्ग, श्रीमती पवित्र घोष, सुश्री विशिका छेत्री, हाम्रो दिदी ममता थापाज्यू, र टिम लिडर गोमा छेत्रीज्यू तपाईँ जतै मञ्चमा आइदिने। सीना दिदी, रेणु राईलाई पनि मञ्चमा आइदिने र आशीर्वचन ग्रहण गरिदिने। परम पूज्य गुरुजीको करकमलबाट उहाँले आशीर्वाद प्राप्त गरिरहनु भएको छ। यो हाम्रो निम्ति, हामी सबैको निम्ति गर्वको कुरा हो। र अब प्रिमताम शाखाका
हाम्रो बबी योगी दिदीलाई पनि मञ्चमा आइदिने मेरो आग्रह। बबी योगी दिदी कृपया तपाईले पनि गुरुजीको करकमलबाट आशीर्वाद ग्रहण गरिदिने। सावधान, दक्षमा बस्ने, दुईटा हातलाई नमस्कारको स्थितिमा राख्नुहोस्। एक साथ हामी प्रार्थना गर्नेछौँ। इतनी शक्ति हमें दे न दाता, इतनी शक्ति हमें दे न दाता, मन का विश्वास कमजोर होना, मन का विश्वास कमजोर होना, इतनी शक्ति हमें दे न दाता, इतनी शक्ति हमें दे न दाता, मन का विश्वास कमजोर होना, मन का विश्वास कमजोर होना, दूर अज्ञान की हो अंधेरे, दूर अज्ञान की हो अंधेरे, तू हमें ज्ञान की रोशनी दे, तू हमें ज्ञान की रोशनी दे, हर बुराई से बच के रहे हम, हर बुराई से बच के रहे हम, जितनी भी दे भले जिंदगी दे, जितनी भी दे भले जिंदगी दे, बैर होना किसी का किसी से, बैर होना किसी का किसी से, भावना मन में बदले की होना, भावना मन में बदले की होना, हम चले नेक रास्ते पे हमसे, हम चले नेक रास्ते पे हमसे, भूल कर भी कोई भूल होना, भूल कर भी कोई भूल होना, इतनी शक्ति हमें दे न दाता, इतनी शक्ति हमें दे न दाता, मन का विश्वास कमजोर होना, मन का विश्वास कमजोर होना, हम न सोचे हमें क्या मिला है, हम न सोचे हमें क्या मिला है, हम ये सोचे किया क्या है अरेपन, हम ये सोचे किया क्या है अरेपन, फूल खुशियों की बाटे सभी को, फूल खुशियों की बाटे सभी को, सबका जीवन ही बन जाए मधुबन, सबका जीवन ही बन जाए मधुबन, अपने कर्मों का जल तू बहा के, अपने कर्मों का जल तू बहा के, कर दे पावन हर एक मन का कोना, कर दे पावन हर एक मन का कोना, हम चले नेक रास्ते पे हमसे, हम चले नेक रास्ते पे हमसे, भूल कर भी कोई भूल होना, भूल कर भी कोई भूल होना, इतनी शक्ति हमें दे न दाता, इतनी शक्ति हमें दे न दाता, मन का विश्वास कमजोर होना, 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 सबैबाट क्षमा प्रार्थी गर्दै सबैबाट क्षमा माग्दै म आज
हाम्रा डान्सका प्रतिनिधिहरू पनि नानीहरू आएका छन्। उहाँहरूलाई हामीले अलिकति बेख्याल गरेको जस्तो भयो। हामीले हाम्रोमा त्यो लिस्ट आएन, धन्यवाद ज्ञापनको हामीलाई कुनै प्रकारको सूचना पनि नपाएको हामी खेद प्रकट गर्दछौँ, क्षमा प्रार्थी छौँ त्यसको निम्ति। र यहाँको हाम्रा डान्स क्लासका मन्जितज्यू दया गरेर तपाईँ यहाँ आइदिने, मञ्चको अगाडि आइदिने मेरो आग्रह। मन्जितज्यूलाई जोरदार तालीको साथमा स्वागत गरिदिने। क्षमासहित हाम्रा निर्देशक माननीय श्री डाक्टर समीर कुमार घोषद्वारा उहाँलाई हार्दिक अभिवादन। श्री मन्जितज्यू धेरै धेरै धन्यवाद, तपाईँले हाम्रो निवेदनलाई स्वीकार गरिदिनु भयो।